नमस्कार यस च्यानल हेरिरहनु भएका सबै सबैलाई र विशेष गरेर म गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी उपाध्यक्ष साथसाथै गोर्खा जनमुक्ति मोर्चा अल्पसङ्ख्यक संगठनका पनि म सेन्ट्रल प्रेसिडेन्ट विशाल छेत्री र आज विशेष विषय गरेर तपाईँको दार्जिलिङ यहाँ टाउन कमिटी एउटा गठन भएको र डिस्कस गरेको यहाँ आजको हाम्रो इतिहास अखिर उहाँ चाहिँ हाम्रो माइनोरिटी संगठनको उहाँ सेन्ट्रल कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँको नेतृत्वमा यहाँ भएको आज है मिटिङ र विशेष तपाईँको साङ्गठनिक कुरोले हो है र अब भोट नजिक छ र अब राजनीतिक दल त अब भोटमै हुन्छ नि होइन र त्यसैले तपाईँको है अनि भोटको केही कुराहरू थियो र विशेष गरेर तपाईँको आजको चर्चा तपाईँको अनि योपालिको 2021 इलेक्सन विषय लिएर थियो र आजको चर्चामा यो चर्चा भयो तपाईँको आज क्षेत्रीय पार्टीलाई बचाउनु पर्ने भन्ने उद्देश्यले आज मिटिङ गर्न राखिएको कि तपाईँको आज राष्ट्रिय पार्टीले क्षेत्रीय जुन चाहिँ हाम्रो आकाङ्क्षाहरू छ है सानसानो मुद्दाहरू छ त्यो पुरा गर्न सक्दैन त्यसैले तपाईँको भन्नुपर्दा तपाईँको टाढाको देउता र घरको भूत भने जस्तै क्या हो अनि त्यसैले तपाईँको हामीले क्षेत्रीय पार्टीलाई बचाउने एकदम अनिवार्य छ र अन्य दलमा पनि जतिवटा को लिडर साथीहरू छ यहाँहरूले पनि बुझ्नुपर्नेछ आज तपाईँको क्षेत्रीय पार्टीलाई हामीले बचाउनै पर्नेछ र तपाईँको बिजेपी पार्टी चाहिँ हाम्रो हित बोक्दैन आज बिजेपी पार्टीलाई हामीले गोर्खा जनमुक्ति मोर्चाले 3-3 पल्ट उहाँलाई हामीले समय दिउँ मौका दिउँ आज केन्द्रले नै सबै कुरो दिन्छ भनेर हामीले उहाँसँग मित्रता गाँस्यौँ तर यहाँहरूले हाम्रो निम्ति केही पनि गरेन तर गोर्खाहरूले तन मन धन आफ्नो रगतसम्म पनि दियो तर बिजेपीले हामीलाई केवल युज मात्रै गर्यो स्वयं तपाईँको आफै नरेन्द्र मोदीज्यू आएर धेरै कुरोहरू हामीले बाचा गरेर गए है तर यहाँले त्यो बाचालाई एउटा पनि फुलफिल गरेन त्यसैले अनि बिजेपी पार्टी चाहिँ धोकेबाज पार्टी हो भन्ने कुरो थुप्रै इक्जाम्पल्सहरू पनि छ तपाईँको यहाँको सबैभन्दा पुरानो मित्र हेर्नुहोस् तपाईँको शिवसेनाले पनि युजै गर्यो अकाली दललाई युज गर्यो होइन जनमुक्ति मोर्चा है हामीलाई पनि 3-3 पल्ट युज गर्यो जसले चाहिँ बङ्गालमा है कमलको फुल फुलाउनुमा यस गोर्खाहरूले नै हो नि त होइन गोर्खाहरूले दिएर तपाईँको उहाँलाई लिएर आएको गोर्खाहरूलाई पनि धोकाइदियो तपाईँको 1 पोइन्ट एजेन्डाको कुरा गर्दा तपाईँको अक्टोबर 7 तारिक 2020 है र 12 घन्टा बित्दैन तपाईँको आज रिभ्यूको कुरा गर्छ र यहाँहरूले जुन प्रकारले बाचाहरू गरे तपाईँको केही पनि फुलफिल गरेन हो आज विष्ट भाइलाई पनि आज गोर्खाहरूले है भारी मतले विजय बनाएर पठायो भनौँ अर्थात् गोर्खाहरूले आफ्नो मित्रताको फर्ज अदा गरिसकेको छ है र जुन मित्रतामा हामीले जुन उद्देश्यमा हामीले उहाँहरूसँग मित्रता गाँस्यौँ है लङ पेन्डिङ डिमान्ड अलग राज्य र 11 जनजाति विषय लिएर तर यहाँहरूले एउटै पनि कुरा हाम्रोलाई केही पनि गरिँदैन अनि गर्दिनँ चाहिँ भन्दैन यिनीहरूले फेरि फेरि गरिदिन्छु भन्छ तपाईँको अस्तिसम्म पनि तपाईँको हाम्रो सांसद पाहाडको सांसद है राजु विष्ट भाइजीले उहाँले भन्नुहुन्थ्यो इलेक्सनको अगाडि हामी केही ठुलो कुरो ल्याउनेछौँ ठुलो कुरो दिनेछौँ र 13 तारिक जनवरी 13 तारिक है मिलन मोडमा सायद उहाँले बोल्नुभयो भगवान्को इच्छा भयो भने सबै कुरो हुन्छ भन्नु र विचारहरूलाई दोष पनि दिँदिनँ म त हो गोर्खाको छोरो हो भाइ विष्टले काफी बोल्यो तपाईँको सांसदमा तपाईँको अहिलेसम्म यहाँको सांसदले त्यस्तो बोलेको थिएन बुझ्नुभयो नि त्यति पिग्न उहाँले बोल्यो है
र बेसी विचाराले बेसी नै बोल्यो भनेर आज उसलाई अब बन्द गर्नु पऱ्यो नि त, उपाय खोजे विचारालाई बन्द गर्नुको निम्ति, उसको मुख बन्द गर्नको निम्ति, वाक्य बन्द गर्नको निम्ति उहाँलाई आज राष्ट्रिय प्रवक्ता बनाएको। अब राष्ट्रिय प्रवक्ता भएपछि त उसले अब यहाँको सांसद मात्र रहेन उसले है, यहाँको इस्यु लिएर मात्रै बोल्नु भएन अब उसले है, र उसलाई जुन चाहिँ कुरो एजेन्डा दिन्छ त्यो कुरो बोल्नु पऱ्यो, त्यसरी उहाँलाई विचार बन्द गर्यो। र उसको पनि दोष छैन, राजु विष्ट भाइको पनि केही दोष छैन है, र राजु विष्ट भाइ है एउटा नेक मान्छे हो, यहाँ उसले कमाउने भन्ने हेतुले पनि आएको होइन, ऊ आफैमा यथेष्ट छ। र अब चाहिँ हेर्नुहोस् योपालिको इलेक्सन यति भयङ्कर इलेक्सन हो, योपालिको इलेक्सन चाहिँ है तपाईँ र हाम्रो इलेक्सन हो, यो क्षेत्रीय है पार्टीलाई बचाउने इलेक्सन हो। र तपाईँको जुन प्रकारले आज बङ्गालमा पनि आज बिजेपीले अशान्ति गर्ने माहौल बनाउँदछ, आज यो कुरो त हुन्छ भने हामीलाई पहिले नै याद थियो, किनभने 2016 डिसेम्बरमा है राम माधव जीसँग हामी एउटा मिटिङ बसेको थियौँ त्यति बेला, त्यस मिटिङमा म स्वयं थिएँ, अध्यक्ष बिम गुरुङजी हुनुहुन्थ्यो, महासचिव रोशनजी हुनुहुन्थ्यो है, सरोज थापाजी पनि हुनुहुन्थ्यो त्यो मिटिङमा, र कल्याण देवानजी पनि हुनुहुन्थ्यो त्यो मिटिङमा, उहाँले भन्नुभएको थियो है, अनि हामी राष्ट्रपति शासन लाउँछौँ भनेर। र आज हेर्नुहोस् त ठुल्ठुलो नेताले ठुल्ठुलो नेताले भन्नु छैन, बङ्गालमा माहौल ठिक छैन, जङ्गल शासन छ, र राष्ट्रपति रुल्स लाउनुपर्छ हो। आज गभर्नर पनि हेर्नुहोस् त, आज गभर्नर पनि आज पछि पछि आज केटा जस्तो काम गरिरहेको छ हो, यहाँहरूको मनसुबा राम्रो छैन, बुझ्नुभयो नि, बिजेपीको मनसुबा राम्रो छैन, बिजेपीले है भारतलाई एक गर्नु त होइन, हाम्रो अखण्ड भारतलाई तोड्नुमा लागिरहेछ है, आज देशलाई हामीले 200 वर्ष है 200 वर्ष लडेर आजाद गरेको हाम्रो पुर्खाहरूले होइन, तर यो देशलाई 200 वर्ष पछाडि पनि लाग्नु रहेछ, किनभने हेर्नुहोस् हजुर, हाम्रो देशलाई विश्वले यस्तो प्रकारले चिन्छ, आज धेरै रङ्गरूपको हामी छौँ, धेरै जातिका छौँ, धेरै धर्मको छौँ त्यहाँ होइन, तर पनि हामी नङ्ग्रो मासु जस्तो भएर मिलेर बसेका छौँ, तर आज बिजेपीले हामी आपसमै यिनीहरूले एउटा दङ्गा लाउने, एउटा है हिन्दू मुस्लिम दङ्गा लाउने, सिख इसाई दङ्गा लाउने षड्यन्त्र गरिरहेछ, अनि यो षड्यन्त्रलाई हामी कामयाब हुनु दिने छैनौँ। र यसैले तपाईँहरूको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, जति पनि क्षेत्रीय दलहरू छ, दुई पैसाको हामी है मोमा हामी है नबिक्री हुँ, हामी आफैलाई पहिला बचाउनुपर्छ, हेर्नुहोस् पहिला हामीले घर बचाउनुपर्छ, आज घर छ भने मात्रै है हामीले अरू कुरो हामीले बुन्न सक्छौँ। र बिजेपी तपाईँको है गोर्खाहरूलाई भलो चिताउने पार्टी होइन, किनभने गोर्खाहरूलाई भलो चिताउने भएको आज आज हेर्नुहोस् त, एकमात्र रेजिमेन्ट तपाईँको गोर्खाको रेजिमेन्ट, त्यसमा पनि तपाईँको आज है दुईवटा जाति आज उनीहरूले मर्ज गरेको छ, गढवाली र मखौ जाति होइन। आज जस नरेन्द्र मोदीज्यू जो भारतको प्रधानमन्त्री, उहाँ त्यो सोलोमा उत्तरामा आएर यहाँ तपाईँको उत्तरा भनेको तपाईँको यहाँनिर शिव मन्दिर थियो होइन, उत्तरामा आएर उहाँले बोल्नु भएको थियो, आज गोर्खा रेजिमेन्ट हुनुको कारण भारत देश सुरक्षित छ भनेर बोल्नुभएको थियो, त्यही गोर्खा रेजिमेन्ट पनि हेर्नुहोस् त आज, भनेपछि यिनीहरूको विचार चाहिँ गोर्खाहरूप्रति कस्तो होला भन्नुहोस् त। एक समय भन्दै थियो तपाईँको नरेन्द्र मोदीज्यूले पनि यहाँ बोलेर गएको है जनजाति कुरो त, भोलिदेखि म सुरु गर्छु मेरो सरकार छ भनेर 14 आएर बोल्नु 16 आएर बोल्नुभएको थियो, र उहाँले यसरी पनि भन्नुहुन्थ्यो गृहमन्त्रीज्यू बिजेपीका, उहाँले विमलजी आप चिन्ता मत कीजिए, जनजाति त मेरो हातमै है, आपको मैं हातमै थमाके पहाडमै भव्य स्वागत गरी भेजुङ्गा भनेर भन्ने ताजा। हेर्नुहोस् त कतिपल्ट मिटिङ भयो हाम्रो, त्यो प्रत्येक मिटिङमा म गएको छु, झुटो आश्वासन मात्रै दियो,
झुटो आसमत दियो है। तर आज हेर्नुस् आज हामीले टिमसँग गठबन्धन किन गर्यौँ, के कारण गर्यौँ, के बाध्यता पर्यो भनेर त्यो जनताले जानेको छ। आज हामीले त बिजेपीले त कन्मन धन दिएको नि त, त्यति मात्रै नभएर हामीले है हाम्रो भाइहरू जति पनि सहित भयो, हाम्रो जनहरू जति पनि सहित भयो नि है, त्यो बिजेपीको पनि त्यसमा है के न के त्यहाँ गल्ती छ, म दोष दिन्छु। आज तपाईँको 2017 आन्दोलन तपाईँको ल एन्ड अर्डरको इस्यु देखाएर आज सिआरपी पठाउनु त उनीहरू त्यो होइन। आज इच्छा गर्ने वा बिजेपीले जे पनि गर्नु सक्छ भन्ने कुरो त योपालि पनि प्रमाण भयो, बितेको दिनमा पनि प्रमाण गरेको छ। जब भाजपाजीको टाइममा तिन तिनवटा राज्य भयो, न दुई पक्ष मिटिङ भएको सुन्यौँ हामीले, न त्रिपक्ष मिटिङ भएको सुन्यौँ हामीले, तर सहजै राज्य भयो तिन होइन। योपालि पनि हेर्नुहोस् त, योपालि पनि तपाईँको 19 इलेक्सन जितेर 1.5 वर्षको अन्तरालमा 3 तलाक यिनीहरूले गर्यो है। आज राम मन्दिर पनि यिनीहरूले गर्यो। आज काश्मीरमा पस्नको निम्ति पिडिपीको सहारा लिएर है आज काश्मीरलाई पनि 2 फ्याक पारिदियो 370। सिक्किममा पनि त्यही प्रकारले यिनीहरूले काम गरिरहेको छ हेर्नुहोस्। आज सिक्किममा पनि आज त्यहाँको चिफ मिनिस्टर हाम्रो पेश गरे चाहिँ हुनुहुन्छ नि, तर बिचारालाई है चल्नु दिएको छैन। 371F पनि तोड्नुमा लागिरहेको छ यिनीहरू, त्यसैले हामीले बुझ्नुपर्छ, त्यसैले हामीले बुझ्नुपर्छ। हामीले है यस पश्चिम बङ्गालमा नै बिजेपीको मनसुबालाई हामीले फतेह हुने दिने छैनौँ, हामी उसको सपना सपनाइ रहनेछ। कस्तो हो के हो है जनताले चिनेको छ, जानेको छ, बुझेको छ। बिमल गुरुङ एउटा इमान्दार नेता हो, उसले आफूलाई कहिले पनि बिक्री गरेन, कहिले पनि बिक्री गरेन उसले आफूलाई। उसले बरु म मर्नु तयार छु, गोली खानु तयार छु, जङ्गल पस्नु तयार छु म, तर म बिक्री हुँदिनँ भन्यो। आज जुन चाहिँ गोली तपाईँको सिक्किममा दावा भुटिया भाइले लाग्यो नि गोली, त्यो भयो त बिमल गुरुङ हाल्ने गोली थियो नि त होइन। तर है जनताको आशीर्वाद बिमल गुरुङज्यूलाई छ, त्यसैले आज उहाँ हामीसँग छ र जे पनि हुन्छ उद्वारै हुन्छ। र ममता ब्यानर्जीले पनि तपाईँको अस्ति December 15 जबबाट भनिसक्नु भएको छ, यदि पिपिएस कसैले दिन्छ या गर्छ भने म ममता ब्यानर्जीको हुन्छु भनेर। तर आज बिजेपीको पिपिएस भनेको त के कस्तो खै त भन्दैन त अन्त यिनीहरूले त होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ तर के हो भन्दैन यिनीहरूले हो। त्यसैले तपाईँको हामीले आज हामीले हाम्रो पार्टीलाई बचाउन हामीले सोच्यौँ, किनभने तपाईँको इलेक्सन नजिक थियो। आज यस गोर्खा जनमुक्ति मोर्चा पार्टी बाँच्नै पर्ने थियो, किनभने पार्टीले मुद्दालाई बोकेको छ। किन तपाईँको हेर्नुहोस् आज गोरा मुमुको मुद्दा भनेको तपाईँको 6 सेड्युल मात्रै हो, त्यसको लागि त पहिला हामी त सबै पहिला जनजाति हुनु पऱ्यो नि त होइन होइन र। आज तपाईँको अब यहाँनिर ट्राइबल त अब है अब भोटे लेप्चा है यहाँहरू छैछ होइन, र अरू तपाईँको अरू हाम्रो नयाँ फेरि तपाईँको थपिएको छ तपाईँको लिम्बू र तामाङ, अरू जाति त छैन नि त होइन। र त्यसैले गर्दा तपाईँको पहिला जनजाति हुनु दरकार थियो, तर आज त्यो पनि तपाईँको आज जनजाति मेरो हातमा छ भन्ने है होम मिनिस्टरले अहिले चाहिँ तपाईँको आसामको इलेक्सनको बातमा मात्रै हामी जनजाति गर्छौँ भन्छ। किन रहेछ भन्दा तपाईँको है भारतको सल्लाहकार नेसनल सल्लाहकार श्री अजित डोभालज्यूले उहाँलाई भनेको छ, यदि गोर्खाहरूलाई हामी जनजाति दिन्छौँ भने आसाममा इलेक्सन हुँदैछ र त्यहाँनिर हामी इलेक्सन हार्छौँ र अर्को ठाउँ जहाँबाट अजित डोभालज्यू हुनुहुन्छ त्यहाँ पनि तपाईँको 17 लाख जस्तो तपाईँको है गोर्खाहरू बस्ने गर्छ त्यहाँ, त्यहाँको ओरिजिनल रैथाने हुन्छ। त्यसै कारण तपाईँको उहाँले नदिएको रहेछ कुरालाई हामीले बुझ्यौँ र त्यसले गर्दा तपाईँको यहाँहरूले जुन चाहिँ जति पनि भयो हामीलाई वायदाहरू गर्यो, प्रमिस गर्यो, केही पनि पुरा गरेन।
र त्यसै कारण हामीले उहाँदेखि हामीले छुट्टा नाम गरेको छौँ। र यो पालिको इलेक्सनमा फेरि पनि म यहाँबाट आह्वान गर्न चाहन्छु जति पनि क्षेत्रीय दलहरू छ है, हामी एक भएर बिजेपीलाई चाहिँ फेक्नुपर्छ भन्ने मेरो शब्दले यहीँ भन्नुहोस्। हेर्नुहोस्, 2021 चुनाव मुद्दा हेर्नुहोस्, हाम्रो गोर्खाहरूको मुद्दा भनेको त एउटै है, एउटै मुद्दा हो तपाईँको गोर्खाल्यान्ड हो होइन। हामी 2007 जन्मेको नि हामी गोर्खाल्यान्डलाई हो, गोर्खाल्यान्डलाई हो, र हामी त्यसको लागि नै हामीले आज धेरै हामीले सङ्घर्ष गऱ्यौँ, त्यसको लागि फेरि तपाईँको 17 आन्दोलन गऱ्यौँ त होइन, हो जङ्गल पस्यौँ, नभए त हामी बङ्गालसँग मिल्ने भए त जसरी सुभाष घिसिङज्यूले 21 राजास्त भएर राज गरे नि त्यसरी विमल गुरुङ पनि गर्थे नि त, गर्दैन थियो। र त्यसैले हाम्रो मुद्दा चाहिँ तपाईँको केवल गोर्खाल्यान्ड हो। भनेपछि यसपालिको 2021 चुनावी मुद्दा पनि तपाईँहरूले गोर्खाल्यान्ड नै लिएर गर्नुहुन्छ? गोर्खाल्यान्ड नै लिएर गर्छौँ। अच्छा, तपाईँले भर्खर मात्रै भन्नुहुँदै थियो पिपिएस विषयमा है, यो पिपिएस त जब 2019 तपाईँहरू पनि अलायन्स पार्टी हुनुहुन्थ्यो बिजेपीसँग, त्यति बेलाको समयमा यो पिपिएसको कुराहरू उल्लेख गरेको थियो है, यसमा तपाईँहरूलाई त्यति बेला यो पिपिएस के हो भन्ने कुरो थाहा थियो कि थिएन भन्ने कुरो नि? हेर्नुहोस्, बिजेपीसँग मित्रता गाँच्नु हामीले 2009 है एउटै मुद्दा लिएर हो, त्यो गोर्खाल्यान्ड मुद्दा लिएर होइन। र तपाईँको घरि यहाँले भन्छ आदिवासी गोर्खा राजवंशीको है तपाईँको ठाउँ लिएर उहाँहरूको है जो डिप्राइभ छ थिचोमिचो छ यहाँको निम्ति हामीले अलग राज्य भन्यो, पछि गएर तपाईँको 14 भन्छ लङ पेन्डिङ डिमान्डको कुरा गर्यो, अहिले फेरि 19 तपाईँको है पिपिएसको कुरा गर्छ है, यिनीहरूले हामीलाई छकाएको छकाएको हेर्नुहोस्। पिपिएस भनेको के हो तपाईँको? पिपिएस हामीले बुझेको छ है, पिपिएस भनेको चाहिँ केवल गोर्खाल्यान्ड हो। किनभने तपाईँको हेर्नुहोस्, 21 अक्टोबर 2020 पनि कलकत्ताको तपाईँको है तपाईँको मुटुमा बसेर है हाम्रो अध्यक्ष विमल गुरुङज्यूले है यसरी तपाईँहरू जस्तै मिडियाले सोद्धाखेरि तपाईँहरूको है मुद्दा के हो भन्दा गोर्खाल्यान्ड हो भने होइन, भनेदेखि हाम्रो पिपिएस भनेको त गोर्खाल्यान्ड नै हो नि त हो, त्यहाँदेखि हामी सरेको त छैन त। भनेपछि त्यति बेला यो बिजेपी सरकारसँग तपाईँहरूको जुन सम्झौता भएको थियो त्यो गोर्खाल्यान्ड विषय लिएर नै सम्झौता भएको? गोर्खाल्यान्ड विषय लिएर सम्झौता भएको थियो, र बिजेपीको इच्छा भएको भए, मैले अघि इक्जाम्पल दिएन, बिजेपीको इच्छा भएको भए तपाईँको त्रिपक्ष र द्विपक्ष मिटिङ हुनु जरुरी छैन है, किन हिजोको दिनमा हामी हेरेको छौँ नि त बितेको दिनहरूमा है, न त्रिपक्ष भयो न द्विपक्ष भयो, तर है थुप्रै राज्यहरू भए होइन, उनीहरूको सरकारमा दियो है, तर आज हामीलाई चाहिँ किन लडाएको घरि त्रिपक्ष भन्छ गएर फेरि तपाईँको द्विपक्ष बस्छौँ हामी है, धेरैपल्ट बस्यौँ है, 2018 तपाईँको हामीलाई यसरी तपाईँको नर्बुकमा बोलाएको थियो, त्यति बेला पनि म गएको थिएँ, यसरी बारम्बार किन लड्नु यिनीहरूले, बरु कङ्ग्रेसको पालामा है हामीले भाषा पायौँ, डिजेसी पायौँ होइन, जिटिए पायौँ, आज हामीले 3-3 है 12 त्यसै हामीले यहाँले है यिनीहरूलाई समय दियौँ, बङ्गालमा पनि हामीले प्रथमचोटि है कमलको फुल फुलाउनु त हामी गोर्खाहरू नि त होइन, तर आज हामीलाई उनीहरूले के दिएको छ भन्नुहोस् त, दिएको छ किनभने उनीहरूको इच्छै छैन त। तपाईँहरूले अहिले है बिजेपी छोडेर हेर्नुहोस्, हामीलाई जब बिजेपीले है जुन चाहिँ मेनिफेस्टोमा जो लेखिएको थियो है सङ्कल्प पत्रमा, उहाँहरूले त्यो कुरो नगर्दा हामीले लन्डाएको हामीले महसुस भयो होइन, त्यति बेला हामीले बुझ्यौँ, अनि यिनीहरूले बिस्तारै बिस्तारै हाम्रो है हाम्रो पार्टीहरूलाई पनि यिनीहरूले आफूसँग तान्ने कोसिस गर्दै थियो, हामी त्यो चाल पायौँ हामीले, तर होइन हामीले अब निस्किनुपर्छ हामीले भनेर हामीले आङ बाँध्ने सिकेको, हामीले यसरी हामीले पोइजन है साँच्ची नै पिएको हामीले बुझ्नुभयो नि। र हामीले फेरि तपाईँको टिएमसँग योपालि हामीले गठबन्धन गऱ्यौँ, मित्रता गाँस्यौँ, जबकि अर्को मित्रलाई धोका दिँदाखेरि बुझ्नुभयो नि, हामी भित्र पस्न सकेको थिएनौँ है, त्यत्रो भाइहरू सहिद भयो, घर कुर्की भयो, तपाईँलाई याद छैन होइन, त्यो नानीको बिचरा दुध खाने दाना पनि लगेको थियो, भन्नुहोस् त 3.5 है विस्थापित जीवन कस्तो, भन्नुहोस् त 1 महिनामा हामी बाहिर बस्दा कस्तो हुन्छ हामी,
साढ़े तीन वर्ष भोट बड़ नाम काटे के तब याद नहीं है तेल तब को हमें आज यह चुनावी गठबंधन गये हमें रहा हे राजनीतिक में पर्मानेंटली मित्र भी होते हैं दुश्मन भी होते हैं हाई रिश्वास हमी नरेंद्र मोदी भन्दा ममता बनर्जी बेटर किनभने ममता बनर्जीले जे जे मानिसम बोलेको छ गरेको छ नि त जति पनि बोर्डहरु दिए यहाँनिर ममता बनर्जीले दिएको हो नि त होइन नरेंद्र मोदीले के दिएको छ अहिलेसम्म भन्नुहोस् त केही पनि दिएको छैन हो आज तपाईँको हो 2017 को आन्दोलनमा हाम्रो 13 जना भाइहरू 13 साथीहरू शहीद भयो है हाम्रो आत्मा रुएको छ रुएको छ तर आज हेर्नुहोस् आज जसलाई चाहिँ हामीले सर्वस्व हामीले मान्यौँ बिजेपीलाई हो उसले चाहिँ हामीलाई के गरेको अन्त के चाहिँ दियो उसले हामीलाई भन्नुहोस् त र आज है आज जुन ठाउँमा ममता बनर्जी छ है त्यो 17 को आन्दोलनमा हामी हेर्दाखेरि त्यति बेला हाम्रो पनि सरकार हामी भएको भए सायद हामीले पनि कसैले त्यो राज्य माग्छ भने हामीले पनि त्यो छेकथाम गर्ने काम गर्छौँ हामीले र त्यसलाई म के भन्छु भने त्यो एउटा उसको है राजनीतिक धर्म भन्नु त्यसलाई भन्न सकिन्छ तर हेर्नुहोस् 2014 को लोकसभाको अगाडि पनि तपाईँको बङ्गालबाट तपाईँको यो जनजातिको तपाईँको है मुद्दा विषय लिएर यहाँहरूले लेखेर पठाएको नि त केन्द्र होइन होइन तर आज है एनओसी जस्तो दिँदा पनि तपाईँको यहाँले खै त गरेको त भन्नुहोस् त आज होइन गोर्खाहरूले त दिएको दिएको छ नि त रगतसम्म दियो नि त तर आज इमान्दार निक्लियो आज त्यसैले तपाईँको आज हामीले है हाम्रो मुद्दा बचाउनुको निम्ति हाम्रो पार्टी बचाउनुको निम्ति हाम्रो विस्थापित साथीहरूलाई घर हुल्नको निम्ति हाम्रो 2007 देखिको तपाईँको केसहरू तपाईँको विड्रल गर्नको निम्ति हाम्रो मुद्दालाई बचाउनुको निम्ति आज हामीले है टिएमसँग फेरि हामीले गठबन्धन गरेको